नागरिकका गुनासा जिज्ञासा प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्थी प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा विविध विषयमा दिनहुँ संवाद गर्ने गरेको छु। दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा सो संवादलाई यहाँहरूले लाइभ हेर्न र सुन्ने गर्नुभएको छ। यसै गरी मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले हामीलाई विश्वभरिबाट सुन्दै आइराख्नु भएको छ। पलपलका खबरहरूका लागि dineshkhabar.com पनि यहाँहरूले समाचार पढ्ने र हेर्ने गर्नुभएको छ। नागरिक सवालमा विविध विषयमा विविध प्रसङ्गमा दिनहुँ संवाद चलाउने गरेको छु र आज मैले नागरिक समाजका व्यक्तिहरूसँग दुईजना व्यक्तिसँग मैले खास गरेर कुराकानी गर्नेछु र प्रदेश नामाकरणको विषयमा फेरि बहस उठेको छ र त्यसमा मैले कुराकानी गर्नेछु। आचार्य घनश्याम लेखक मानसखण्ड अध्येता हुनुहुन्छ, उहाँसँग मैले झन्डै आधा घन्टा जति कुराकानी गर्नेछु र त्यसपछि 8 बजेपछि महाकाव्यकार मणिराज जोशीसँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कललाई मैले लिनेछु। त्यसका लागि 091-410-216 फोन गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश नामाकरण राखियो, जुन परिवर्तित राज्य व्यवस्था हुनुभन्दा पहिला 5 विकास क्षेत्र 75 जिल्ला भएको स्थितिमा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रकै नामबाट सुदूरपश्चिम प्रदेशको नाम राखिएको प्रति सुदूरपश्चिमका मतलब यो प्रदेशका नागरिकहरूको असन्तुष्टि रहेको छ। नामाकरण गर्दाखेरि नाममा एउटा फरकपन, नाममा मौलिकता, नाममा सांस्कृतिक, मौलिक र ऐतिहासिक पक्ष झल्किने अर्थबोधक र भावबोधक शब्दको खोजी गरिएन भनेर यो अभियानमा लागिराखेका व्यक्तित्वहरूले तीव्र असन्तुष्टि व्यक्त गरिराखेका छन् र नाम परिवर्तनको आवश्यकता महसुस गरिएको छ र सुरुमा पनि सुदूरपश्चिम नाम उपयुक्त भएन भनेर थुप्रैले टिका टिप्पणी गरेको अवस्था थियो र यसमा खास गरेर अभियान चलाउने नामाकरणको सन्दर्भमा विभिन्न अभियानहरू, अन्तर्क्रियाहरू, छलफलहरू, भेलाहरू चलाउने दुईजना व्यक्तित्वसँग मैले कुराकानी गर्नेछु र एकजना हुनुहुन्छ महेन्द्रनगरबाट हामीसँग जोडिनु भएको छ आचार्य घनश्याम लेखक, मानसखण्डका अध्येता पनि हुनुहुन्छ। उहाँसँग मैले आधा घन्टा जति संवाद गरिसकेपछि महाकाव्यकार मणिराज जोशीसँग कुराकानी गर्नेछु। हामीसँग लेखक घनश्याम लेखक जोडिनु भएको छ। घनश्याम लेखक जी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। ओम नमस्कार, धन्यवाद। जय मानस। हजुर, यो यहाँले यहाँ लगायतको व्यक्तित्वहरूले जसले अध्ययन अनुसन्धान गर्नुभएको छ यो सेती काली अथवा कर्णाली काली को बीचको यो भूखण्ड छ, जुन अहिले पहिला सुदूरपश्चिमाञ्चल विकास क्षेत्र थियो र अहिले 7 नम्बर प्रदेश हुँदै प्रदेशको नामाकरण गरिसकेपछि सुदूरपश्चिम प्रदेशका नामले चिनिन्छ। यो विषयमा तपाईँहरूले अलि यो नामको सन्दर्भमा अभियान नै छेड्नु भएको थियो तर त्यो काम लागेन। प्रदेशका सांसदहरूले 2/3 बहुमतबाट 2075 असोजमा प्रदेशको नामाकरण गरे सुदूरपश्चिम प्रदेश भनेर। यो क्रममा छलफलको क्रममा सांसदहरूले हामीले नागरिकहरूसँग पनि अभिमत लिँदाखेरि सबैको अधिकतम सहमति सुदूरपश्चिम प्रदेशमै जुटेको भएर यो ठिक छ, नाममा के नै छ र काम पो गर्ने हो भनिराख्नु भएको छ। तपाईँहरूको असहमति अझै व्याप्त छ? यस्तो छ, पहिले त म तपाईँ लगायत दिनेश एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो गहन कुरामा र एउटा अत्यन्तै संवेदनशील कुरामा यो कुरा उठाउनु भएको छ नागरिक विचारमा। पहिलो कुरा त के छ भने नाम मान्छेको पहिचान हो। कुनै पनि नयाँ व्यक्ति जन्मन्छ, नयाँ राज्य जन्मन्छ, नयाँ जिल्लाहरू, नयाँ कुनै ठाउँ जन्मन्छ भने सर्वप्रथम त्यसको उपयुक्त नाम हुनुपर्दछ।
उपयुक्त नामै भएन भने त्यसको पहिचान, त्यसको संस्कार, त्यसको सभ्यता, त्यसको पुरै चिज मेटिन्छ। त्यसैले यो कुरा हामीले पौराणिक कालदेखि वैदिक कालदेखि देख्दै आएका छौँ। यता नजिकै भारतको कुरा गर्दा म भारतबाट तपाईँलाई प्रवेश गराउन चाहन्छु। भारतले आफ्नो नाम कति गौरवपूर्ण राखेको छ, जबकि हामी सङ्कल्प गर्दा नेपालका व्यक्तिहरूले पनि भारतवर्षी भनेर भन्छौँ। भारत त नेपाल पनि हो, तर भारतले त्यो गौरवपूर्ण नामलाई आफ्नो नाम गर्यो र आज भारत भनेर पुराणमा आदि शास्त्रहरूमा रहेको हुनाले भारतले गौरव गर्छ। जबकि त्यो समयमा इन्डिया भनेर भारतमा अङ्ग्रेजहरू थिए, जबरजस्ती उनले इन्डिया राख्दा राख्दै पनि इन्डिया इज दि भारत भनेर संविधानमै त्यो राखियो। त्यसपछि भारतले कति राम्रो गरेको छ हेर्नुहोस्, उत्तराखण्ड भनेको उत्तराखण्ड नाम हाम्रो पनि हो, जति पनि उत्तरतिरका छन् सबैलाई उत्तर, यहाँ उत्तर धनगढीमा त उत्तर रामानुज मठ भनेर उत्तरकै नाममै राखेको छ, उत्तर गोदावरी भनेर भनिन्छ, उत्तर भनेको त सबै चिज उत्तर थियो, तर भारतले त्यो नाम आफ्नो राख्यो र उत्तराखण्ड नाम राख्यो। हिमाचल, पन्जाब, बङ्गाल, बिहार, कश्मीर, आन्ध्र प्रदेश, उडिसा आदि आदि जति पनि भारतले प्रदेशका नामहरू राख्यो ती सबै पुराणमा र प्राचीन शास्त्रहरूमा उल्लेख गरिएको आधारमा राखियो। कति दूरदर्शिता थियो त उनीहरूको। अब नेपालमा पनि मलाई लाग्छ हामी जसलाई कति सुदूरपश्चिम प्रदेश भनेर भन्छौँ, कति सुदूरपश्चिम प्रदेशका बाहेकका नामहरू यति गौरवपूर्ण र दूरदृष्टि हिसाबले राखिएको छ कि जसको लागि मैले त दुःखका साथ यो भन्नु परेको छ कि सुदूरपश्चिमका सांसदहरूले दूरदर्शिता पुगाउन सकेन, किनकि यसको नाम गलत भएको छ र यो हामीले भनेको होइन, मैले भनेको होइन, यो त शास्त्रमा उल्लेख गरिएको कुरा हो। हामी त्यसै कपोकल्पे सुदूरपश्चिम त एउटा काल्पनिक नाम हो, त्यो त दिशावाचक नाम हो, त्यो दिशावाचक नाम फेरि त्यो कुनै निश्चित भूगोलको लागि होइन कि पुरा एउटा आकाशको, त्यसको भूगोल छैन, खगोल छैन, केही पनि छैन। सुदूरपश्चिम भन्ने हो कहाँदेखि कहाँलाई सुदूरपश्चिम भन्ने, त यो पहिचान होइन, यो संस्कृति होइन, यो सभ्यता होइन, यो भूमिको नाम होइन। त्यसैले यस्तो अनर्गल र यसको जसको कुनै आधारै छैन त्यो नाम राखिनु हाम्रा सांसदहरूको सबैभन्दा ज्ञानको कमी हो भन्ने मैले ठानेको छु। मैले उनको अपमान गर्न खोजेको होइन सांसदहरूको, उनीहरूको अज्ञानताको एउटा नमुना हो। त्यसभन्दा आजको कुरा गर्दा त्यस समय त हामीले आज होइन, हामी त 15 वर्षदेखि भन्दैछौँ यो मानसखण्ड क्षेत्र हो, किनकि स्कन्द पुराण वेदमा पनि मानस एत्य भनेर भनेको छ, वेदले पनि यो भूमिलाई मानस मानेको छ। हिमालबाट निस्कने, कैलाशबाट, मानसरोवरबाट निस्कने मुख्य नदीहरूमा यता कर्णालीको एक भाग छ र महाकालीको एक भाग छ, र दुईटै नदीको मूल बिन्दु कैलाश हो, मानसरोवर हो, त्यसका दुईवटा हाँगाहरू भए, एउटा हाँगो वेदमा पनि दुई त्यो कुरा गरेको छ, सीता असिते सङ्गते भनेर वेदमा पनि भनेको छ। सीता भनेको कर्णाली नदी, असिता भनेको काली नदी, यो दुईको भूभागलाई मानव सभ्यताको उद्गम मानिएको छ। र यस कारणले तत्कालीन समय त हामीले विरोध गरिरहेका होइन कि हामीले एउटा अभियान चालेका, अब हाम्रो विरोध रहिरहनेछ र मलाई लाग्छ अब धेरैले यो कुरा बुझिसकेका छन्। धेरै सांसदहरू, मन्त्रीहरूजीले पनि यो कुरा बुझेको छ। आजका कति सुदूरपश्चिम प्रदेश नामकरण गरिएका वासीहरूले पनि यो बुझेका छन् कि हामी सुदूरपश्चिम होइन, सुदूर भनेको हेपिएको शब्द, पिछोडीपनको शब्द, जसको कुनै आफ्नो औचित्य छैन। त्यसैले त्योभन्दा बाहेकका आज कति राम्रो नाम राख्यो, कर्णाली भन्ने बित्तिकै त्यही मानसखण्डमा पुराणमा राखिएको नाम हो, कर्णले अलि पर्वतमा तपस्या गरेको भूभाग हो कर्णाली। कर्णाली कति सुन्दर नाम राख्यो, गौरव गरिरहेका छौँ हामी। त्यसपछि गण्डकीको सभ्यता, गण्डकी सभ्यता आफ्नै सभ्यतामा छ, गण्डकी नदीमा जहाँ विश्वकै दुर्लभ र नेपालको एकमात्र पहिचान शालिग्राम पाइन्छ, त्यो सभ्यताको नामले गण्डकी नाम राखियो। कति सुन्दर नाम राखिएको छ, पहिचान हो त्यो नेपालको, गौरव गर्नुपर्ने, हामीले दावा गरिरहेका छौँ, पेटेन्ट गरिरहेका छौँ। बागमती सभ्यता पुराणहरूमा हिम्मत खण्डमा जसको नाम गरिएको छ, त्यो बागमती सभ्यता कति सुन्दर नाम राखियो। लुम्बिनी बौद्ध धर्मसँग सम्बन्धित बुद्धको उद्गम स्थलको रूपमा आएको, पौराणिक नभए पनि पछिल्लो चरणमा प्रसिद्ध नाम रहेको लुम्बिनी कति सुन्दर नाम राखियो। तर दुर्भाग्यले हामी सुदूरपश्चिमवासीले मात्र आफ्नो मौलिकता पाएनौँ, आफ्नो पहिचान पाएनौँ, हामीले अर्काले राखिदिएको नाम राख्यौँ र हामीले आफ्नो नाम राख्न सकेनौँ। त्यसैले हाम्रो यो विरोध होइन कि यो यथार्थ हो, हामी विरोधमा होइनौँ, हामी यथार्थ कुरा गरिरहेका छौँ। सुदूरपश्चिम शाब्दिक हिसाबले, भावका हिसाबले यो एउटा चाहिँ यसको
पेरिमिटरका हिसाबले अथवा परिमितिका हिसाबले पनि यो निश्चित भूखण्ड नै होइन, यो बेअर्थी छ, भाव छैन यसमा भन्ने हो तपाईँको बुझाइ? एकदम यसको कुनै अर्थ छैन। कहाँदेखि कहाँ सुदूर पश्चिम भन्ने, 2037 सालमा राजा वीरेन्द्रले पाटनमा आएर घोषणा गरेको बेलामा असौ 23 गतेका दिन जब राजा वीरेन्द्रले बिहिबारका दिन पाटनको एक सभामा घोषणा गर्यो, अब यो दुईवटा अञ्चलहरू महाकाली र सेतीको नाम सुदूरपश्चिम भएर अर्कै पर्दै विकास क्षेत्र हुनेछ भनेर घोषणा गरेको थियो। त्यो त्यस समयको राजाको उच्च चिन्तन थियो, उहाँलाई धन्यवाद दिनुपर्दछ। त्यसपछि हामीले आफ्नो पहिचान त्यो त पुरै देशभरिका नामहरू त्यही थिए, पूर्वाञ्चल यो पूर्व पश्चिम मध्य भनेर नाम थिए, त्यसैले त्यो कुरा स्वीकार गरिएको थियो। तर पछिल्लो चरणमा जब हरेकले आफ्नो पहिचान खोजिरहेका छन्, हरेकले आफ्नो भूमिको भूखण्डको यहाँदेखि यहाँसम्मको भूभाग हो भनेर जो भनिरहेको बेलामा हामी मात्र यस्ता भइदियौँ, जबकि सुदूरपश्चिम जो अहिले सुदूरपश्चिम भनिरहेका छौँ त्यसको प्राचीन इतिहास यदि हेर्ने हो भने, अवस्थीजी म यहाँलाई जानकारी गराउँ, नेपालका सातवटा प्रदेशहरूमध्ये सबैभन्दा सभ्य, सबैभन्दा प्राचीन, सबैभन्दा संस्कृति, भाषा, साहित्य, कला, संस्कृतिको धनी प्रदेश हो मानसखण्ड। यहाँको कला छ, यहाँको संस्कृति छ, यहाँको भाषा छ, यहाँको सभ्यता छ। यो सभ्यताको भूमिको नाम नै हामीले गलत राखेका छौँ, किनकि हाम्रो नामकरण गलत भएको छ। र म यहाँलाई जानकारी गराउँ, यो सभ्यता नेपालका सभ्यताहरू मात्र होइन, विश्व हिन्दू सभ्यताको, आर्य सभ्यताको उद्गम बिन्दु पनि हो। हेर्नुहोस्, विश्वमा नारीलाई वेद पढ्ने अधिकार यही मानसखण्डका नारीलाई मात्र प्रदान गरिएको छ। जहाँ शक्तिको पूजा गरिन्छ, गौरा मानसीको पूजा गरेपछि नारीले दुग्धाको अर्थात् जनै लगाउने गर्दछन् र वेद पढ्ने गर्दछन्। त्यो वेद पढ्ने अधिकार नारीलाई दिने एकमात्र भूभाग हो मानसखण्ड प्रदेश, त्यसैले हामीले गौरव गर्नुपर्ने हो। जहाँ शक्तिको पूजा गरेर नारी, शक्तिको पूजा गरेपछि, प्रकृतिको पूजा गरेपछि नारीले वेद पढ्ने र जनै लगाउने अधिकार पाए, जुन कुरा पुरा स्मृतिहरूमा लेखेको छ, पुरा कल्पे तु नारीना मन्जी मेखल निश्चते अध्यापनम च वेदानाम सावित्री वाचनम तथा, प्राचीन कालका नारीहरू पुरा कल्पे तु नारीना मन्जी मेखल निश्चते जनै लगाउने गर्दथे, वेद पढ्ने गर्दथे भनेर यो स्मृतिको कुरालाई मानसखण्डले मात्र स्वीकार गरेको छ। जबकि यसैलाई आधार बनाएर वर्तमानमा कतिपयले नारीहरूलाई जनै दिएको छ, तर त्यो जनै दिने सनातन परम्परा, दुग्धाको लगाउने, वेद पढ्ने सनातन परम्परा मानसखण्डमा मात्र छ। त्यसैले हामीले गौरव नाम राख्नुपर्ने हो, गल्तीले हामीले गलत नाम राखेका छौँ, अझै पनि बिग्रेको हुँदैन। जस्तै बालकको नाम हामी सानो छँदा कृष्ण या कल्या इत्यादि भन्ने गर्छौँ, जब उसको औपचारिक हुने गर्दछ, जब ऊ ठुलो हुन्छ त्यो बेलामा उसको एउटा सभ्य नाम राखिन्छ। यो हाम्रो पहाडी क्षेत्रमा या हरेक समुदायमा भएको छ, त्यसै गलत नाम राखिएको छ। अझै पनि चेत आउनेछ, जब यो प्रदेशलाई चेत आउला त्यसपछि यसको नाम अवश्य परिवर्तन होला भन्ने हाम्रो मान्यता छ। अर्को कुरा म यहाँलाई जानकारी गराउँ, पुराणमा जति नाम छन् नि, मानसखण्ड संहिता स्कन्द पुराणमा त्यही नामले हाम्रा अन्य जिल्लाहरूका नाम पनि छ। दार्चुलाको नाम पुराणमा उल्लेख गरिएको छ दारुगिरी भनेर, बैतडीको नाम वायुतट भनेर उल्लेख गरिएको छ, अछामको नाम आश्रम भनेर उल्लेख गरिएको छ, बजाङको नाम बजराङ्ग भनेको उल्लेख गरिएको छ, बाजुराको नाम बाजिरा नामको गाढ छ बाजिराको नामले छ, रोटीको नाम देवतट भनेर शैलेश्वरी महात्म्य र मालिका महात्म्यमा आएको छ, देवतटको नामले आएको छ, डडनधुराको नाम कुर्म पर्वत, कुर्म भनेको कछुवाको पीठ जस्तो डडाल्नु परेको नामले आएको छ, कञ्चन भनेर कञ्चनीको कञ्चनपुरको नाम आएको छ, कैलाली भनेको कैला कपिल घोडाहरू, कपिल जो घोडा घोडी भन्छौँ, कपिल घोडाहरू घुम्ने ठाउँको नामले आएको छ। भनेपछि यो त पुराणमा छ, यति मात्र होइन, हाम्रा यहाँका जति पनि अधिकांश नगरपालिकाहरू र स्थानीय तहका नामहरू एक एक गरेर हामीले यदि गिन्ती गर्ने हो भने प्रत्येकका नामहरू कुनै न कुनै पुराणसँग, कुनै न कुनै संस्कृति र सभ्यता र देवतासँग र महापुरुषहरूसँग जोडिएका छन्। त्यसको आफ्नै मौलिकता छ। नजिकैको गोदावरीको नाम कुरा गर्दा गोदावरी तीर्थको पुराणमा वर्णन छ, कति सुन्दर नाम राखिएको छ। र यतातिर हरेक ठाउँमा कञ्चनपुरमा आउँदा भीमदत्त एउटा शहीदसँग नाम जोडिएको छ, दशरथचन्द शहीदसँग छ, मल्लिकार्जुन स्पष्ट पौराणिक नाम छ, त्यसै त्यसै प्रकारका
धेरै नामहरू म यहाँलाई गिन्ती कति गनाऊ, यो अहिले कार्यक्रम हामी छोटो गर्नुपर्ने हुन्छ। तर यो प्रदेशको राजधानी के अरे यो नामाकरण राख गर्दाखेरि अध्ययन अनुसन्धान ऐतिहासिक पौराणिक यसको चाहिँ यो यसको शाब्दिक महत्त्वको पनि ख्याल नगरेर कसरी राखियो भन्ने बुझाइ चाहिँ यहाँहरूको लहरमा राखिएको हो अथवा जे छ त्यसैलाई अङ्गीकार गर्दै अगाडि बढ्ने एउटा सहज कुरा चाहिँ खोजेको सांसदहरूले प्रदेश सरकारले प्रदेश सभाले भन्ने लाग्छ यहाँलाई? मैले त आरोप यदि लगाउनु पर्दा जो प्रदेश नामकरणका संयोजकहरू र सदस्यहरू भने उहाँहरूको अत्यन्तै अध्ययनको कमी मानस खण्ड यो प्रदेशप्रतिको उहाँको आत्मीयता यसका भूमिपुत्र नभएको हुनाले गल्ती भएको मलाई अनुभव भइरहेको छ। सायद उहाँ यो भूमिका भूमिपुत्र भएको भए त्यो नामकरण गर्ने बेलाका संयोजक लगायत सदस्यहरू यो भूमिसँग उनको गहिरो साइनो थिएन। नयाँ उनीहरू लहडैमा सांसद बने, लहडैमा उनीहरूलाई संयोजक बनाइदियो र नामकरण गर्ने संयोजक लगायतको सबैभन्दा ठुलो गल्ती र त्यसमा मलाई त यस्तो गन्ध पनि आइरहेको छ, यो धर्मको मानसखण्ड या अन्य यहाँको पौराणिक नाम राखिदियो भने धर्मको बढी हुने हो भन्ने चिन्ता पनि सताएको हुन सक्थ्यो। योभन्दा अन्य सभ्य नामहरू थिए मानसखण्ड नभए पनि, महाकाली नाम हुन सक्थ्यो, कालीकर्ण सेतीको तट हो यो, महाकाली प्रसिद्ध नाम थियो, खप्तर नाम हुन सक्थ्यो, अन्य नामहरू त धेरै थिए हामीसँग। मूल नाम भनेको त मानसै थियो, त्योभन्दा अलावा नाम त कुनै पनि थिएन। किन म यहाँलाई एक एक गरेर म किन 7 नम्बर प्रदेशको नाम मानसखण्ड राखिनुपर्छ भनेर म एक एक गरेर कुरा गर्दा पहिलो कुरा त जाति देवजाति जनजाति अनुसूचित जाति सूचित जाति सबै यो भित्र अटाउने हुनाले यसको नाम मानस हुनु पर्दथ्यो, यसमा कसैको पनि विरोध हुने थियो। किनभने 82 सौकाहरू जो छन् धारचुलामा र बझाङमा बस्ने गर्दछन् उनीहरूको कुरा पनि मानसखण्डमा उल्लेख गरिएको छ। आज पनि दार्चुलाको ब्यास गुफामा ब्यास क्षेत्रमा सौका जाति बस्छन्, त्यो मानसमा उल्लेख गरिएको छ र उनलाई सुदूरपश्चिम भन्ने नाम थाहा छैन। त्यसै प्रकारले राउटे भन्ने जाति छ, त्यो पनि यो मानसमा अटाउने थियो। दाङबाट आएका दङ्गी शरणका सन्तानहरू डङ्गौरा थारूहरू उनीहरू यो थारूवान भनेर भन्थे, त्यसको वर्णन पनि यसमा छ। किनकि कैलालीको घोडाघोडी लगायत कञ्चनपुरको भूमका तीर्थहरू यिनीहरू सबै त्यो मानसखण्डमा आएको हुनाले उनलाई पनि यो स्वीकृत राम हुने थियो, उनको लागि पनि पहिचानको नाम हुने थियो। महाराणा प्रतापका सन्तानहरू थारू कठरिया इत्यादि जो छन् उनीहरूलाई पनि गौरव भन्यो, किन कञ्चनपुरको भूमकामा उनीहरूको मुख्य तीर्थ छ, त्यसैले यो मानसभित्र छ। अर्को कुरा, सिलगढीका नेवारहरू पनि यसमा अटाउने थिए, भित्री मधेसका मगरहरू पनि अटाउने थिए, अछामका चुरेलहरू पनि अटाउने थिए, कालीपारीबाट आएर बसोबास गर्ने पूर्वेलीहरू, बर्माबाट आएका बर्मा भुटानबाट आए बर्मेलीहरू पनि यसमा अटाउने थिए र सबैको एउटा स्वाभिमानी नाम हुने थियो। त्यसैले गल्ती भएको छ यसमा दार्चुलेली बैतडेली डणेलधुरेली डोट्याली अछामी बजाङी बाजुरेली कैलाली कञ्चनको समस्त नागरिकहरूको एउटा पहिचान हुने थियो। त्यसैले गल्ती गरेको छ, अझै गल्ती भएको छ। अझै मलाई लाग्छ तपाईँ जस्ता एउटा सशक्त पत्रकार अहिले भूमिकामा तपाईँले धेरै राम्रो भूमिका यसको बाँध्नुभयो, मलाई लाग्छ यो भूमिका तत्कालीन समयमा सञ्चारका माध्यमहरूले गरिदिएको भए अझै यस नाममा बल आउने थियो। र पछिल्लो दिनमा मैले धेरै मन्त्रीहरूसँग भेट्दा उहाँहरूले यो दुःख व्यक्त गरेको छ, गल्ती आफूलाई सच्याउने प्रयास गरेको छ। आचार्यजी हजुरले समयमा यो हामीलाई जानकारी भएन, हामी सदनमा उठाउने थियौँ त्यो कुरा, यति सुन्दर नाम रहेछ हामीले वास्तवमा यो मन्त्रीहरूले भनेका यथार्थ शब्द हुन्, मैले कल्पना गरेको काल्पनिक शब्दमा भनिरहेको हुन्, मन्त्रीहरू आज भनिरहेका छन्, कतिपय नेताहरू आज भनिरहेका छन्, तर तत्कालीन समयमा धर्मप्रतिको तत्कालीन समयमा तपाईँहरूले अभियान चलाउनु भएको थियो, अन्तर्क्रियाहरू गर्नुभएको थियो, ज्ञापन पत्रहरू पनि दिनुभएको थियो, त्यो कुरा चाहिँ बुझाउन नसकेको अथवा जो त्यो समितिमा र सांसदहरूको अध्ययनशीलताको अभावले गर्दाखेरि मात्रै नामाकरणमा समस्या भएको हो भन्ने कुरा छ कि तपाईँहरूले भन्न लागेको कुराहरू उहाँहरूले सुन्नै नभएर गल्ती गरेको ठान्नुहुन्छ? नहीं नहीं, सुन्नु त सुनेको हो, अलिअलि बुझेको त रहेछ। किनकि नामकरण आउने बेलामा मानसखण्ड नाम पनि ती प्रदेशहरूका नाममा वैकल्पिक नामहरूमा तल राखिएको छ, त्यो त न तर हामीले एउटा त हाम्रो पहुँच भएन, म स्पष्ट गरौँ,
यहाँलाई हामीले यो मुद्दालाई सशक्त रूपमा एउटा आन्दोलनका रूपमा उठाउन नसकेको हुनाले हामीलाई दुःख लागेको छ। तत्कालीन समयमा हाम्रो एउटा यो कमी रह्यो, यसमा यो राजनीति अलिकति राजनीति पनि चाहिन्छ, किनकि जनताहरूलाई समाजलाई अगाडि डोर्याउनको लागि एउटा नेतृत्व नेताको आवश्यकता पर्दछ र राजनेताले नै देशलाई हाँक्ने हो। देश महाभारतमा के भनेको छ भने राजा कालस्य कारणम, जो नेता हुन्छ त्यो समयको कारक हो। नेता यदि सभ्य र नेता यदि संस्कृतिमान, नेता यदि विद्वान र देश संस्कृति परम्परा धर्म संस्कृति र यथार्थलाई बुझ्ने नेता यदि प्रथम तहमा कार्यकारी तहमा भइदियो भने उसले देशलाई गति दिन्छ, देशलाई विकासमा लैजान्छ। त्यसैले नेतृत्व पङ्क्तिले यो कुरा बुझेन, सबैभन्दा गल्ती भएको छ। अर्को कुरा मलाई लाग्छ, मैले पहिले नै भनिहालेँ, नामकरण समितिका संयोजक लगायत जो सदस्य थिए उनले चाहिँ खालि एउटा सम्भव हुनसक्छ कैलालीमा बसेर त्यहीँ कैलालीको धनगढीमा बसेर एउटा होटलमा चियापान गरेर नामकरण के राख्ने भनेर गर्यो होला र ठुला नेताहरू काठमाडौँमा बसेका नेताहरूलाई सोधपुछ गर्यो होला, तर जनस्तरमा आएर मलाई लाग्छ त्यो पहिचान सहितको नाम के हो भनेर माग गरेको मैले देखेन। यो सबैभन्दा गल्ती यहाँनिर भएको छ। त्यसैले यसको संयोजक हुनुपर्ने के थियो भने एउटा संस्कृति जान्ने ती सांसदहरूमध्ये, हाम्रा सुदूरपश्चिम प्रदेशका सांसदहरूमध्ये संस्कृति जान्ने, भूगोल जान्ने, परम्परा जान्ने, रीतिथिति जान्ने उल्लेख हुनुपर्ने। त्यसपछि गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर के नाम त हाम्रो पहिचान के हो त, पहिचानको लागि हो यो। वास्तवमा यो सुदूरपश्चिम जो प्रदेश छ यसको लागि त एउटा यो पहिचान थियो। सुदूरपश्चिम होइन कि मानस खण्ड, मानस त हाम्रो पहिचान हो, संस्कृति हो, सभ्यता हो, विश्वले मानस शब्दसँग शब्दसँग यहाँको सबै जात जातिको अपनत्व बोध हुने किसिमको त्यो चाहिँ छ, त्यसको अध्ययन भएन, त्यो कुरालाई बाहिर ल्याउन सकिएन। तपाईँहरू अभियान कर्मीहरूको तर्फबाट पनि यो कुरा चाहिँ कमी कमजोरी भयो होला, साथसाथै अब प्रदेश सभाका सांसदहरूले पनि यो कुरालाई अध्ययन गर्न सकेनन् होला। तर यो जो एउटा सम्भावना छ, नामलाई परिवर्तन गर्ने सम्भावना त जिउँदैछ नि, त्यसका लागि दबाब सिर्जना गर्न, अभियान सञ्चालन गर्न, यो नामप्रतिको अपनत्व बोध हुने गरी कुराहरू बुझाउनको लागि कामहरू भइराखेका छन् तपाईँहरूको तर्फबाट? एकदम पछिल्लो चरणमा त यो धेरै सांसदहरूले र धेरै व्यक्तिहरूले अब यो सुदूरपश्चिमको वैकल्पिक नामका रूपमा मानसखण्ड भनेर नेताहरूले नै अभिव्यक्ति दिने, पहिले मानसखण्ड भन्ने अलि डर लाग्थ्यो, हिचकिचाहट हुन्थ्यो, यो बोल्ने कि नबोल्ने भन्ने हुन्थ्यो, अब जब अध्ययन गरिसकेको छ त अब यो कुरामा उनीहरू पनि गौरव गरिरहेका छन्, ए यो त धेरै रहेछ भन्ने कुरा अब अध्ययन भइरहेको छ। मलाई लाग्छ कि आजको दुई चार आठ दस वर्षपछिको नयाँ युवा पुस्ता जब आउँछ त्यो पुस्ताले चाहिँ यो नामलाई आत्मसात गर्छ, स्वीकार गर्छ र एक न एक दिन उसले आफ्नो नाम पहिचान खोज्ने हो, किनकि आज विश्वमै एउटा संस्कार संस्कृति प्रतिको मोह र ममता भनेको छ र राष्ट्र भनेको के हो, राष्ट्रियता भनेको के हो त, राष्ट्रियता यही हो, मानसखण्ड नै राष्ट्रियता हो, त्यो राष्ट्रियताभित्र नेपाल राष्ट्र सुरक्षित रहन्छ। यो मुद्दालाई जस्तो तपाईँहरूले उठान गरिराखेको जो भित्र बुझ्दै जाँदा, गहिरिएर अध्ययन गर्दै जाँदा यो शब्द सर्वस्वीकार हुन सक्ने सम्भावना छ भनेर भन्नुभएको छ, शास्त्रमा लेखिएको कुराहरूलाई उजागर गरियो भनेपछि मात्रै सबैले अब शास्त्रलाई पढ्न सक्ने, त्यसलाई चाहिँ उल्था गरेर बुझ्न सक्ने क्षमता हुँदैन, त्यो कुरालाई बुझाउने जिम्मेवारी तपाईँहरूको काँधमा छ। र यो कुरालाई चाहिँ राजनीतिक दलहरूले आगामी अब निर्वाचन त हुन्छ नै, पाँच वर्ष पुरा भइसकेपछि, त्यति बेला राजनीतिक दलहरूले नेताहरूले यो मुद्दालाई पनि एउटा चाहिँ राजनीतिक मुद्दाको रूपमा, चुनावी मुद्दाको रूपमा चाहिँ अङ्गीकार गर्दै अगाडि बढुन् भन्नका लागि त तपाईँहरूले पनि त्यो सोही अनुरूपको चाहिँ तयारी गर्नुपर्ने, अभियानहरू सञ्चालन गर्नुपर्ने देखिन्छ, किनभने नाममा चाहिँ असहमति छ, नागरिक स्तरबाट पनि त्यो कुरा छ भने त्यो गराउन, अङ्गीकार गर्न राजनीतिक दलहरू नेताहरूले यो नामलाई परिवर्तन गर्छौँ है हामी प्रदेशको भनेर त्यो कुरा चाहिँ आत्मसात गराउनको लागि तपाईँहरूको तयारीहरू हुन्छन्, अभियानहरू चलाउनुहुन्छ? अब अभियान त हाम्रो चलेकै छ, म कञ्चनपुरको मणिदेव धाममा आश्रम बनाएर त्यसबाट यो हाम्रो के हो भने यस नामका साथसाथै यहाँको संस्कार र सभ्यताको पनि संरक्षण हो र आज प्रत्येकले, म यहाँलाई निवेदन गरौँ, लुम्बिनी प्रदेशले बौद्ध धर्म सम्बन्धी अनुसन्धान अध्ययन गर्ने भनेर उनको नामकरण गरेकै दिनदेखि लुम्बिनी प्रदेशले घोषणा गरिसक्यो,
र गण्डकी प्रदेशले हाम्रो यहाँको सभ्यता संस्कृति भनेको शालिग्राम हो, हामी आफ्नो गर्छौँ भनेर भनिसक्यो। र हाम्रो सुदूरपश्चिम प्रदेशले आजसम्म घोषणा गर्न सकेको छैन, तर जब 2020 भनेर अस्ति जब हाम्रा मुख्यमन्त्री बोल्नुभएको थियो, जब हुन त त्यो पछि चलेन, भ्रमण वर्षको दिन उहाँले बोल्नुभएका शब्दहरूलाई म पुनः यहाँलाई स्मरण गराउँ। हाम्रा मुख्यमन्त्रीजीले के भन्नुभएको थियो भने हाम्रो सुदूरपश्चिम प्रदेशको पर्यटकहरूलाई भेट्याउने आधार भनेको एक एक गरेर उहाँले गिनाएको थियो, घोडाघोडी छ, बैतडी त्रिपुरा सुन्दरी छ, मालिकार्जुन छ, शैलेश्वरी छ, उग्रतारा छ, र बढीमालिका छ, खप्तर छ, आदि आदि भनेर सम्पूर्ण एक नाम पनि उहाँले आधुनिक नाम लिएन। जम्मै नामहरू पौराणिक र शास्त्रीय धार्मिक नामहरू नै सुदूरपश्चिम प्रदेशको सांस्कृतिक पर्यटन र विकासको लागि धर्म संस्कृति परम्परा रीतिथिति र हाम्रा रीतिरिवाजहरू नै प्रमुख हुन् भनेर उहाँको मन्तव्यमा रहेको थियो। अब यो कुराले के अङ्कित गर्दैछ भने नाम हामीले गलत राखेका छौँ। हामी त्यसैले भन्दैछौँ कि तपाईँहरूले बुझेनौँ त्यो नाम कहाँ छ, तपाईँले नाम सच्याउनुहोस्, त्यसपछि ती कुराहरू नाम चाहिँ गलत राख्ने, नाम चाहिँ गलत राख्ने र काम चाहिँ धर्म संस्कृति हो। त्यसै कारणले के भयो भने पछिल्लो चरणमा धर्मप्रतिको राजनीतिक दलहरूको वितृष्णा जो आएको छ त्यस कारण यो नाम ओझेलमा परेको हो। अब मलाई लाग्दैछ यो चुनावमा होइन, यसको 5 वर्षपछिको चुनावमा व्यक्तिहरू फर्कनेछन् र हरेकले भन्नेछ यो हाम्रो भूमिसँग जोडिएको हामी भूमिपुत्रहरू जब आउनेछन् र त्यसपछि त एउटा नयाँ अभियान आउनेछ नयाँ युवाहरूमा, अब मानसखण्ड नामप्रति र संस्कार र संस्कृतिप्रति एउटा नयाँ आन्दोलन, नयाँ विचारधारा, नयाँ संस्कृतिको चेतना भइरहेको छ। विश्वविद्यालयहरूका थेसेजहरूमा, विद्यालयहरूका कृतिहरूमा, किताबहरूमा यो नाम आइसकेपछि अब एउटा नयाँ चेतना आउँदैछ। यसको लागि करिब करिब 8-10 वर्ष लाग्न सक्छ। तुरन्त यो आउने चुनावमा या 2 वर्षपछिको चुनावमा मानसखण्ड एउटा मुद्दा बन्ला र नेताहरूले यसलाई मुद्दा बनाउलान् भन्ने त मलाई लाग्दैन, किनकि यो कुरा उसले धर्मसँग जोडिएको छ। म त के भन्छु, यो धर्म होइन, यो हाम्रो पहिचान हो, धर्म अलगै कुरा हो, यो सभ्यतासँग गाँसिएको कुरा हो, एकदम सभ्यता हो, यो संस्कृति हो, हाम्रो सभ्यता हो, यसमा धर्मको कुरा कहाँ छ। सुरेट भन्ने जातिहरू मुसलमान हुन् जो अछाममा बस्छन्, उनको सभ्यता हो, उनीहरू त मुसलमान हुन्। यसै प्रकारले संस्कृतिको यता नेवारहरू सिलगढीमा बस्छन्, उनको लागि त गौरव विषय हो, हामी मानसखण्डका वासी हौँ भन्लान्। त्यसै प्रकारले जनक मधेसबाट आएका मधेसी व्यक्तिहरू छन्, बर्माबाट आएका बर्मेलीहरू छन्, उनीहरूको पनि स्वाभिमानको विषय होला। त्यसै कारण यो धर्मसँग नभएर यो प्रत्येक जाति, लिङ्ग, समुदाय, धर्म, संस्कृतिको एउटा मानक हो। यो कुनै हिन्दू धर्म को मात्र होइन, धर्मकै हिसाबले गर्ने हो भने मानस शब्द बौद्धलाई पनि स्वीकृत छ, धर्मकै हिसाबले गर्ने हिन्दूलाई पनि, त्यसै प्रकारले सिख आदिलाई पनि त्यो स्वीकार भएको शब्द हो। मानस भनेको मानस हो, मानिस हो, मानिसको सभ्यता, किनकि वेदले मैले भनेको होइन, कैलाश पर्वत वरपरको हिमालय पर्वत क्षेत्र यो शिवभूमि जहाँ मानव उत्पत्ति भएको भनेर चाहिँ विश्वास गरिन्छ। त्यो भूमिको बाट कैलाशबाट निस्सृत भएर आउने जलबाट सिंचित यो क्षेत्र मानसखण्ड हुनु उपयुक्त छ भन्ने कुरा तपाईँहरूको माध्यमबाट यो सबैले बुझ्न र आगामी निर्वाचनमा यो एउटा चाहिँ राजनीतिक मुद्दा, चुनावी मुद्दा बनोस् भन्ने हाम्रो पनि कामना छ। संवादको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी आफ्नो संस्कृति, पहिचान, सभ्यता र आफ्नो पहिचानलाई नबिर्सौँ र यो शब्दको लागि, मानसखण्ड शब्द आत्मसात गरौँ, किनकि यो पौराणिक हो, यो काल्पनिक होइन, कसैले दिएको कसैले बनाएको शब्द पनि होइन। त्यसै कारणले यति यस्तो गम्भीर विषयलाई यहाँको एउटा लोकप्रिय सञ्चारको माध्यमले त्यसमा समय दिनुभएकोमा मलाई आफ्ना विचारधारा राख्नको लागि समय दिनुभएकोमा तपाईँ लगायत एफएम परिवारलाई हार्दिक धन्यवाद। वन्दे मानस मात्र। हजुर नमस्कार, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो महेन्द्रनगरबाट मानसखण्ड अध्येता आचार्य घनश्याम लेखक, उहाँसँग कुराकानी गरिसकेपछि छोड विश्राममा जान्छौँ। विश्रामपछि पुनः म संवादमा आउनेछु महाकाव्यकार मणिराज जोशीसँग कुराकानी गरिसकेपछि तपाईँहरूका टेलिफोन कल लिनेछु। प्रदेशको नामाकरणको सन्दर्भमा तपाईँहरूको अभिमत के रहेको छ मजाले चाहिँ भन्नुहोला। 94.2016 सांसदहरूलाई पनि सुन्ने गरी भनिदिनु होला तपाईँहरूको तर्फबाट भनेर अनुरोध गर्न चाहन्छु। फोन कल गर्न नबिर्सिनु होला। छोटो व्यापारिक विश्रामपछि
पुनः संवादमा आउनेछु। दिनेश एफएम सुन्दै गर्नु। स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा सुदूरपश्चिम प्रदेशको नामाकरणको विषयमा हामीले कुराकानी गऱ्यौँ आचार्य घनश्याम लेखकसँग योभन्दा अगाडि। र राज्य पुनर्संरचना आयोगले नेपाल मुलुकलाई 7 प्रदेशमा विभाजन गरेपछि यो प्रदेश रहने गरी निर्णय गरिसकेपछि तत्कालीन सुदूरपश्चिमाञ्चल विकास क्षेत्रलाई 7 प्रदेश नामाकरण गरेको थियो। र प्रदेशसभाको बैठकबाट 2/3 नामाकरणको विषयमा राजधानीको विषयमा टुङ्गो लगाउने गरी राज्य पुनर्संरचना आयोगले त्यो कुरा चाहिँ निर्णय गरेको थियो। र 2075 नामाकरण गर्ने क्रममा सुदूरपश्चिम प्रदेशसभा अथवा प्रदेश सरकारले जुन सुदूरपश्चिम प्रदेश भनेर नाम राख्यो त्यो आफैमा पश्चगामी छ भनेर भनिँदै आएको छ। तथापि सो नामाकरण राख्न को लागि 2/3 मत प्राप्त गर्ने सांसदहरूले अथवा अभिमत दिने सांसदहरूले नाममा के नै राखेको छ र भनेर जवाब दिने गरेका छन्। काम महत्त्वपूर्ण हो भन्ने उहाँहरूको चाहिँ भनाइरहेको छ। तर नामबाट नै धेरै कुराहरू निश्चित हुन्छन् भन्ने कुरा को तर्फ कोणबाट पनि प्रश्नहरू के अरे भनाइहरू आइराखेका छन्। नाम उपयुक्त भएन भन्ने बुझाइ धेरैको रहेको छ। हामी त्यही विषयमा कुरा गर्दैछौँ। अर्का व्यक्तित्व महाकाव्यकार मणिराज जोशी हामीसँग जोडिनु भएको छ धनगढीबाट। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, यो सुदूरपश्चिम प्रदेश नाम राखियो त्योभन्दा पहिला पुरानो राज्य सत्ता हुँदाखेरि पुरानो प्रणालीमा हामी रहँदाखेरि त्यति बेला सुदूरपश्चिमाञ्चल विकास क्षेत्र थियो। काठमाडौँबाट हेर्दाखेरि यो सुदूरपश्चिम हुन सक्ने अवस्था हो उहाँहरूलाई भन्ने छुट छ। तर स्वयं यतै यही क्षेत्रबाट हामीले चाहिँ हेर्दाखेरि आफैलाई आफैले सुदूरपश्चिम राख्न कति उपयुक्त हुन्छ भनेर त्यति बेला नामाकरणको बेला पनि प्रश्नहरू उब्जिएका उठेका हुन्। आम सर्वसाधारणले प्रश्न टिप्पणी गरेको हो। तपाईँहरू त यो प्रदेशको उपयुक्त नाम राख्नुपर्छ भनेर अभियानै चलाएको व्यक्तित्व हो मध्ये एकजना पर्नुहुन्छ। यो राज यो प्रदेशको नामाकरणको सन्दर्भमा सांसदहरूलाई प्रदेश सभालाई प्रदेश सरकारलाई तपाईँहरूले यो कुरा भन्न सक्नु भएन अथवा विश्वास दिलाउन सक्नु भएन कि सुदूरपश्चिम प्रदेश उपयुक्त छैन भनेर तपाईँहरूको अभिमत लिने काम भयो कि भएन त्यति बेला? हजुर, सर्वप्रथम त यहाँ धेरै धेरै धन्यवाद, किनभने यो हाम्रो महत्त्वपूर्ण विषय जुन सन्दर्भ आफ्नो विचारहरूलाई जुन अवसर दिनुभयो त्यसको निम्ति हार्दिक आभार व्यक्त गर्दछौँ। अब यहाँ एउटा कुरा चित्त दुख्दो कुरा के छ भन्नुभयो भने यो वर्तमान अलिकता हजुरले जोडले बोल्दिन अनुरोध गर्दछु, हाम्रो श्रोताहरूले नसुन्न सक्नुहुन्छ। हजुर, अब वर्तमान अहिले चलिरहेको राजनीति छ, त्यसको एउटै मात्र उद्देश्य के छ भने आफ्ना परम्परा आफ्ना संस्कृति रिवाज हाम्रा पौराणिक कार्य सबै खण्डन गर्ने र मिङ्गे किसिमका गणतन्त्रका नाममा मिङ्गे नेसनल मिङ्गे किसिमका यो नृत्य लगाएर हाम्रो अपमान किसिमका यस्ता काम क्रियाहरू त्यो मात्रै होइन धेरै कुरा भएका हामीले पाएका थियौँ। त्यस अन्तर्गत जो छलफल भएको हो त्यो छलफलमा मैले उठेर भाषण गर्न नपाए पनि हामीले धेरै आफ्ना अभिमतहरू लेखेर पनि प्रकट गऱ्यौँ, बोलेर पनि प्रकट गऱ्यौँ, धेरै प्रकट गऱ्यौँ अनि हामीलाई त्यसरी चान्सो पनि दिइएन, बोल्ने चान्स दिएको होइन। हामीले धेरैले के भनेका थियौँ भन्नुहुन्थ्यो भने यो पौराणिक खण्ड अन्तर्गत मानस खण्डमा आउनुपर्दछ, जुन मानस खण्ड भनेको सदन्त पुराणको नौ खण्डको एउटा प्रमुख खण्ड भनिन्छ, जुन खण्डमा जुन खण्ड हाम्रो यो भारतको यो अल्मोडादेखि हाम्रो कर्णाली अञ्चलसम्म अन्त त्यहाँभन्दा माटोसम्म यो क्षेत्र मानस खण्डमा पर्छ। मानस खण्ड अन्तर्गत 40,000 तीर्थ स्थल 40,000 तीर्थ मात्र छैनन्, त्यहाँका नदी नाला पहाड पर्वत जङ्गल साबर जङ्गल एक एकको महत्त्वपूर्ण तीर्थहरू त्यसमा पाइन्छ र यो हामीले अति नै गौरव गर्नुपर्ने अत्यन्तै पुण्यदायी फलदायी पावन माटो हो, जुन माटोको स्पर्श मात्र गर्नका निम्ति स्वर्ग देवताहरू यहाँ आउँछन्। यो भूगर्भभित्र यो भूस्वर्ग हो, जस्तो खप्तल खप्तल हुने देवताहरूले विचरण गर्ने बढीमालिका भगवती जगत जननीको क्रीडा स्थल हो भने यस्ता यस्ता एक एक त्यो त्यसमा लेखिएको छ। त्यो मानव खण्डको नाम राख्दा यो क्षेत्रको नाम राख्दा हाम्रो अति नै गौरव बढ्थ्यो, हामी खेलामा ऋषिका सन्तान रहेछौँ भन्ने कुरा थाहा हुन्थ्यो र हामीलाई
आफ्नो गौरवका साथसाथै यो क्षेत्रको भूमिमा अझ राम्रो हुन्छ। तर अब त्यो यो पुराणमा लेखेका धर्ममा लेखेका धर्ममा भएका यी कुराहरूलाई त्यसरी पनि पछाडि हुने एउटा संस्कार भयो त्यसले गर्दा हामीले भनेर पनि कुरा कुरा पटक्कै बुझ त्यो मात्र होइन कुनै कुरा बुझाउँदैन सुन्नै थाहा हिजो आजको वर्तमान त्यसो भने यो टुक्लाई टुक्क हो हामी भन्छौँ यो सुदूरपूर्वक सुदूर आफैमा हेटिएको छ जुन सुदूरपूर्व किन छैन सुदूर पक्ष मात्रै किन भयो त्यसो भयो भने हामी हर त्यो सुदूरपक्ष क्षेत्र हर दृष्टिकोणले हेटिएको छ। यहाँबाट अब राजनीतिमा ठुल्ठुला पद पाएका प्रधानमन्त्री पनि भयो नभएका होइन तर हाम्रो सुदूरपश्चिमका पछि यसलाई हर ठाउँमा हर क्षेत्रमा उपेक्षा गऱ्यो भने खुलेर हामी छौँ किनभने हर क्षेत्रमा हामी पछाडि बढेका छौँ। नाम राख्ने कुरामा पनि पछ्यौटेपना झल्कने गरी नाम राखियो यो फेरिनु पर्छ भनेर हजुर नेताहरूले आफआफै अनुमति लिए वा के गरे कसो गरे भन्ने हामीलाई थाहा छैन र उनीहरूले हाम्रो जनताको अनुमति लिएको होइन उनीहरूले मन लाग्यो त्यही गरे। अब यो प्रदेशको राजधानीकै पनि कुरा गरौँ यत्रो बजारलाई छोडेर पर पहाडको छेउमा लिएर जहाँ मान्छे नै छैन त्योसँग लिएर राजधानी बनाए शिक्षा पनि सक्छ भनेर राख्नुहुन्छ पालिमा पक्ष राख्नुहुन्छ मैले भनेको चल्छ उनीहरूको चलन पर्छ अनि त्यो भन्दा पनि हुन्छ। अब आखिरमा जति दोष उसको पार्ने जनतालाई जस्तो यो मानस खण्ड अथवा यहाँहरूले अन्य विकल्पहरू पनि मा त्यो आकर्षण सांसदहरूले देखेनन्। सर्वसाधारणले यी शब्दहरूलाई कतिको महत्त्व दिएको यो शब्दप्रतिको आकर्षण चाहिँ के कस्तो यहाँहरूले चाहिँ पाइराख्नु भएको छ? हामीले मानस खण्डलाई व्यक्ति विशेषको कसैले हाम्रो मात्रै फाइदा फाइदा घाटा भन्ने कुरा छ त्यो सुदूरपश्चिम शब्द जो छ त्यसित मेरो त साह्रै एलर्जी किनभने त्यो हेपिएको शब्द हो त्यो छ पछौला पछौलो शब्द हो त्यो मात्र होइन हामी हर क्षेत्रमा पछाडि रहेको छौँ त्यसले भन्छ त्यो जहाँसम्म अझै पनि मेरो अनुरोध छ त्यसको हातमा कलम छ त्यसले गर्न सक्छौँ त्यसले किसिम दिन सक्छौँ अझै पनि बिग्रेको छैन सुदूरपश्चिमको छेउमा मानस खण्ड अर्थात् त्यो मानस खण्ड चित्त बुझेन भन्ने परिमालिका त्यो पनि चित्त बुझेन भन्ने खर्च यस्ता धार्मिक धरोहरको नाम राखेर यो क्षेत्रको गौरवमय सादर अनुरोध र यसका लागि यो राजनीतिक दलहरूले राजनीतिक चुनावी चाहिँ यो नारा बन्नुहोस् भन्नका लागि त अभियान निरन्तरको दबाब आवश्यक पर्छ। त्यो निरन्तरको अभियान निरन्तरको दबाब यहाँहरूले चाहिँ सृजना गर्न आफ्ना चाहिँ गतिविधिहरू अभियानहरू जारी राख्नुहुन्छ त? हामीले त आफ्नो कलम चलाएका छौँ जनताको दुःख सुविधा हो त्यसैले गर्दा यो मलाई लाग्छ जहाँसम्म हाम्रा माननीय त्योहरू प्रदेशीय सरकारहरू हाम्रा केन्द्रीय सरकारहरू अझै सोध्न सक्छौँ सोध्नुपर्छ किनभने हाम्रो यो सत्ता सधैँ रहने होइन यो गणतन्त्रको धनतन्त्र रहँदैन किनभने त्यस थियो त्यसको के भयो के भयो आदि गऱ्यो तर इतिहास ज्ञान हुँदैन इतिहासलाई गौरवमय बनाइराख्नुपर्छ र उहाँहरूले पसन्द गर्ने कुरा हो र अझै हामी निवेदन गर्छौँ सकेको छैन अझै केही पौराणिक नाम रह्यो र हाम्रो गर्व हुने किसिमको नाम गाउँदा राम्रो हवस्। यो संवादको लागि समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। हजुर धेरै धेरै धन्यवाद हामीलाई। हजुर आदरणीय श्रोता एवं दर्शक वृन्द उहाँ हुनुहुन्थ्यो धनगढीका महाकाव्यकार कवि मणिराज जोशी उहाँसँग कुराकानी गरिसकेपछि 99410216 तपाईँहरूको टेलिफोनको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। आफ्नो विचार प्रकट गर्नको लागि तपाईँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर म पुनः चाहिँ यहाँहरूलाई भन्न चाहन्छु 99410216 फोन गर्न अनुरोध गर्न चाहन्छु।
नामाकरणको विषयमा अथवा सुदूरपश्चिम प्रदेशको विषयमा पनि तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुनेछ। उपयुक्त नाम यही ठिक छ भन्ने कोणबाट पनि भन्न सक्नुहुन्छ, अथवा विकल्पका विषयमा पनि सोच्नुपर्ने हुन्छ। यसलाई एउटा नाम परिवर्तनबाट काम सुरु गर्नुपर्छ भन्ने लाग्छ भने सुनेका विचार 10216 फोन गर्न पुनः अनुरोध गर्न चाहन्छु। कैलालीमा ग्रेडरको ठक्करबाट एकजना व्यक्तिको निधन भएको छ। कैलालीको चुरे गाउँपालिका एक बजारीमा B2K 2135 नम्बरको ग्रेडरको ठक्करबाट सोही ठाउँका 46 वर्षीय लक्ष्मण छेलालको मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय अत्रियाले जनाएको छ। र ट्राफिक प्रहरी कार्यालय अत्रियाले ग्रेडरको ठक्करबाट गम्भीर घाइते भएका छेलालको उपचारका क्रममा धनगढीमा मृत्यु भएको जनाएको छ। ग्रेडर र ग्रेडर चालक प्रहरीको नियन्त्रणमा रहेको बताइएको छ। यो चाहिँ एउटा दुर्घटनाको खबर, दुःखद खबर मैले यहाँहरूलाई सुनाएँ। सुनेका 94 2016 तपाईँहरूको फोन कलको लागि खुला छ भनेर म अनुरोध गर्न चाहन्छु। र जुनसुकै विषयमा तपाईँहरूले आफ्ना कुराहरू राख्नुहुनेछ, राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। यहाँहरूको फोन कलको हामीले अपेक्षा गरेका छौँ। कञ्चनपुरमा छतबाट लडेर एक महिला गम्भीर घाइते भएको खबर छ। जिल्लाको भीमदत्त नगरपालिका 17 बाँसखेडा बस्ने 42 वर्षीय शान्ति पाण्डे छतबाट खसेर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नाभि उपरीक्षक अमर बहादुर थापाले शनिबार दिउँसो आफ्नै एकतले घरको छतबाट लडेर घाइते पाण्डे गम्भीर घाइते भएको बताएका छन्। महाकाली अस्पतालमा उपचार सम्भव नभएपछि उहाँलाई धनगढी रेफर गरिएको प्रहरीले जनाएको छ। यो कञ्चनपुरको दुर्घटनाको खबर मैले यहाँहरूलाई पढेर सुनाएँ। 94 4 10 216 तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। शून्य 94 4 10 216 मा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ। आदरणीय श्रोता, नागरिक सवाल मार्फत तपाईँहरूले आफ्नो अभिमत राख्न सक्नुहुनेछ। भूमिगत शैलीमा लक्ष्मण थारूले भने विद्रोहका लागि तयार हुनुहोस् भन्ने खबर प्रकाशित भएको छ दिनेश खबरमा। कैलालीको हसुलियामा शनिबार भएको थर्वड थारवान राष्ट्रिय सम्मेलनमा सहभागी नभएका उनले अडियो रेकर्ड मार्फत सम्मेलनमा सहभागीहरूलाई सम्बोधन गर्दै विद्रोहका लागि तयार रहन भनेका हुन्। थर्वड मोर्चाका केन्द्रीय संयोजक थारूले उच्च अदालत दिपायलले नस्लीयपूर्ण पूर्वाग्रही र गलत फैसला सुनाएर जन्मकैदको फैसला सुनाएको भन्दै आक्रोश व्यक्त गरे। उनले प्रहरी प्रशासन पक्राउ गर्ने भएकाले प्रत्यक्ष कार्यक्रममा सहभागी हुन नपाएको बताएका छन्। हामी थरूहरूले लेख्दा बोल्दा सङ्गठित भेला हुँदा र सम्मेलन गर्दा यो देशको शासकहरूले हामीलाई विभेद गर्ने गरेको छ भनेर उनले बोलेका छन्। टेलिफोन आएको छ 94 4 10 216 मा। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर हजुर, यहाँको चाहिँ विचार के रहेको छ कृपया अनुरोध गरे मैले भन्नको लागि। आचार्य घनश्याम लेखकजीको पनि कुरा सुने, अनि मनरामजीको पनि कुरा सुने, तर अब त्यो त्यति धेरै ठुलो कुरा त के होइन। नाम भनेको साङ्केतिक चिन्ह हो, त्यसले केही असर गर्ने त होइन, तैपनि एउटा सुटेबल नहुनु ठिकै हो। र अनि ऐतिहासिक आफ्नो धार्मिक परम्परा सभ्यतिक पहिचान उभटेको नरहनु त राम्रो हो। र त्यो समयमा बुद्धिजीले कसैले पुर्याएनन्, अब हुन त राप्रभुकालदेखि रहेको त्यो कुरामा मानस खण्ड प्रकाशितै गरेका छन् घनश्यामजीले। मानस खण्ड मसाइन सक्यो, मानस खण्ड भए र अब मानिसहरूको उत्पत्ति र यसमा मानव सभ्यता उत्पत्तिको ठाउँ त यो रहेछ। त्यो समयमा त्यसको प्रकार हुनु पाएन, सबैलाई सम्झाउनु पाएन, जानेले पनि समयमा सम्झाउनु त्यो सम्झाउनु सकेनन्। अब अहिले सरकार के हुन्छ त्यो सन्त सुदूरपश्चिम भन्दा सुन्दर पश्चिम भए पनि राम्रै हुन्थ्यो।
क्षेत्रहरू धेरै चाहिँ कम्ती केही छ त्यो अन्त हजुर नौले त केही हुँदैन लक्ष्मी जैसी झाडु लगाए धनमती मागे ढिक अम्मर जैसा मर गया मेरा नाम छेउदेखी भन्थ्यो एउटाले त्यस्तो हो अम्मर भन्ने नौका मर्या छन् धनगति नभएकाले ढिक मागेका छन् लक्ष्मी नभइहाले झाड लगाएका छन् नौले त्यति त केही हुँदैन तर पनि एउटा त्यसको सांस्कृतिक चिन्ह हो कसो भने हिसाब गर्दाखेरि एक सय इजकलको टु नौसम्म एक सय इजकलको फोर एक सय इजकलको सिक्स एक सय इजकलको एट जति बनाएर हिसाब गर्न सक्छु त्यो त एउटा फलाना नौको यो हो भन्ने साङ्केतिक चिन्ह मात्र तर्सँग त्यति गर्व त केही हुँदैन तर अब के भयो भने आफ्नो इतिहास झल्किने आफ्नो परम्परालाई सम्झाउने आफ्नो मौलिकता देखाउने नम्झाउनु राम्रो हो त्यसरी अब जति नौ विशेषण उति देवताका नाउँले उहिले राखेका छन् हाम्रो गाविस पनि सिदास गाविस भनेर सिदास गाउँपालिका भनेर राखेका छन् त्यस्तै विभिन्न ठाउँमा त्यस्तै राखेका छन् नदीका नाउँले देवताका नाउँले आफूले क्या भने यो यहाँ छ भन्ने एउटा नौसँग झर्छ थाहा हुने भयो त्यो त राम्रो तर समयमा उहाँ बुद्धिजीवीहरूले पनि समयमा त्यो निकै सम्झाउन सकेन त्यो अब अब पनि बिग्रिया त के छैन त्यो भइहाल्छ सकिन्छ र खालि सम्झेर मात्रै कोठामा सम्झेर मुख्य गुरु अर्काले के गर्ने करिब बाहिर जो त्यसमा काम गरिरहेका छन् उनलाई सम्झाउन सक्नु पऱ्यो के फेरहरू छैन त्यो हुनु राम्रो हो के भने पौराणिक कालदेखि यस्तो ठाउँ रहेछ भने अन्त मानस खण्ड भन्दाखेरि पर कुमाउदेखि लिने हो त्यतिसम्म त हाम्रो के छैन त्यो त सानो ठाउँ छ यही मतलब मानस खण्डभित्रको एउटा खण्ड भयो त्यो के गयो अब हजुर यहाँको विचारको लागि यहाँको टेलिफोन कलको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद आदरणीय श्रोता शून्य एकानब्बे चार दस दुई सय सोह्र तपाईँहरूको फोन कलको लागि खुला रहेको म पुनः स्मरण गराउन चाहन्छु। यहाँहरूले नागरिक सवालमा आफ्नो अभिमत राख्न सक्नुहुनेछ शून्य एकानब्बे चार दस दुई सय सोह्रमा फोन गरेर र विविध विषयमा कुराकानी गर्न सक्नुहुनेछ। हिजो घर घरमा स्वस्थानी व्रत समापन भएको छ। स्वस्थानी व्रत कथा एक महिनासम्म गरिन्थ्यो र सो व्रतको समापन भएको छ। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानी व्रतको सुरु गरी नित्य मध्याह्नकालमा पार्वतीसहित महादेवको पूजा गरेर देशभरका भक्तजनले हिजो व्रत समापन गरेका हुन्। र त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदारखण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भनेर सुन्ने काम पनि गरिन्छ र त्यसको पनि हिजो माघ शुक्ल पूर्णिमा पाँच यो चाहिँ विसर्जन गरिएको छ। शून्य एकानब्बे चार दस दुई सय सोह्र तपाईँहरूको टेलिफोन कलको लागि खुला रहेको म पुनः जानकारी गराउन चाहन्छु र विविध विषयमा विविध प्रसङ्गमा हामीले संवाद गर्दै आइराखेका छौँ। ती संवादहरूमा तपाईँहरूको प्रत्यक्ष सहभागिता होस् भन्नको लागि आठ बजेर पन्ध्र मिनटपछि तपाईँहरूका फोन कलहरूलाई हामीले लिने गरेका छौँ। झन्डै झन्डै पन्ध्र मिनटसम्म तपाईँहरूका प्रत्यक्ष कुराकानीहरू सुन्ने र सुनाउने हिसाबले हामीले एक घन्टाको समयमा पन्ध्र मिनट फोन कललाई दिने उद्देश्य राखेका छौँ र सोही अनुरूप हामीले दिनदिनै आठ बजेर पन्ध्र मिनटपछि तपाईँहरूको फोन कलको लागि शून्य एकानब्बे चार दस दुई सय सोह्रको लाइन खुला गर्ने गरेका छौँ। राजेन्द्र महतोको प्रश्न, सत्र हजारको ज्यान लिने प्रचण्डले जेल बस्नुपर्ने होइन भनेर प्रश्न गरेका छन्। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र महतोले अधिकार र पहिचानका लागि आन्दोलन गर्ने रेशमलाल चौधरी र लक्ष्मण थारूलाई कारागार बसाउनु अन्याय भएको बताएका छन्। शनिबार कैलाली गाउँपालिकाको हसुलियामा थरोहट थारवान राष्ट्रिय मोर्चाको राष्ट्रिय सम्मेलनमा बोल्दै महतोले समाजका लागि लड्ने चौधरी र थारूले जेल जीवन बिताउँदा सत्र हजारको ज्यान लिने गरी आन्दोलन गर्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कुनै कारवाही नगरेको आरोप लगाएका छन्। अर्को टेलिफोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म धनगढी उपमहानगरपालिका वार्ड नम्बर आठबाट बलराम पाठक। हजुर पाठकजी, आराम हुनुहुन्छ? आरामै छौँ सर।
के भन्नुहुन्छ यहाँले नागरिक सवाल मार्फत? सरकारकै विषयमा कुरा गर्न चाहन्छु सर। हजुर, जो केपी शर्मा ओलीजीले जो संसद पुन निर्वाचन जो घोषणा गरेको थियो त्यसलाई सर्वोच्च अदालतले जो संसद पुनस्थापना भनेर जो फैसला गर्यो, संसद पुनस्थापना भनेर फैसला गरिसक्यो भनेपछि अब माधव प्रचण्डजीले अब चाहिँ नै सत्ता र सरकार कसरी अगाडि बढ्छ त्यस विषयमा अगाडि बढ्नु पर्यो होइन सर। त्यो अब पार्टी एकता भन्ने कुरो, पार्टी एकता भन्ने कुरो अब रहँदैन किनभने हिजो त्यत्रो विवाद भइसकेको विषयमा अब चाहिँ सरकार कसरी अगाडि बढ्ने हो त्यस विषयमा चाहिने कुरा अगाडि बढाउनु पर्यो। र नारायणकाली श्रेष्ठजीले भन्नुभएको थियो आत्मा गिलाने र आत्मा चाहिने गल्ती आफ्नो स्वीकार गर्यो भने पार्टी एकता पनि अब हुनसक्छ भन्ने सम्भावना कुराहरू नारायणकाली श्रेष्ठजीले राख्नु भएको थियो। त्यस विषयमा पनि अब म के भन्न चाहन्छु भने अब पार्टी एकता, जब पार्टी एकता नै गर्ने विषयका कुराहरू थिए भने चाहिँ यस्तो देशमा आन्दोलन किन गर्नुपर्ने थियो? सरकार चलेकै थियो, दुई तिहाई बहुमतको सरकार थियो, किन यत्रो जनतामा यत्रो मतलब देशमा यत्रो विडम्बनामा चाहियो, सर्वोच्चसम्म पुगाइयो? त्यस कारणले अब अब अन्तिम के भन्न चाहन्छु भने सरकार अगाडि बढाउनुहोस्, कसरी बढ्छ अदालतले फैसला गरिसक्यो, अब सत्ता अगाडि बढाउनुहोस्, कुन प्रक्रियाले कसरी बढ्छ, पार्टी एकता भन्ने कुराहरू ती पछिका विषयका कुराहरू है, अब त्यस विषय त्यति भन्न चाहन्छु। हजुर, धन्यवाद यहाँको विचारको लागि, धन्यवाद छ यहाँको फोन कलको लागि। बलराम पाठक क्याम्पस रोडबाट हुनुहुन्थ्यो र सरकार पुनर्स्थापना यो चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछिको प्रसङ्गमा उहाँले आफ्नो अभिमत प्रकट गर्नुभएको थियो। यो सँगै हाम्रो निर्धारित समय सिद्धिएको छ। कल्पनाजीले हात हल्लाउँदै हुनुहुन्छ, समय सिद्धिएको सङ्केत गर्दै हुनुहुन्छ र तपाईँहरूले पनि हामीलाई अहिलेसम्म सुनिदिनु भयो। कुराकानीमा साथ दिनुहुने आचार्य घनश्याम लेखक र महाकाव्यकार मणिराज जोशी, फोन कल गर्नुहुने लक्ष्मीराज अवस्थी र बलराम पाठकजीलाई विशेष धन्यवाद दिँदै आजको नागरिक सवालबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।